नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। आजको यो भिडियो ट्युटोरियलमा म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी दुबईको भिजा हुन्छ नि, दुबईको भिजा तपाईको नाममा अथवा तपाईको पासपोर्ट नम्बरमा लागेको छ कि छैन यो चाहिँ तपाईले कसरी हेर्ने। भिडियो धेरै नै काम लाग्ने छ। तपाईले भिजाको लागि कुनै मेन पावरबाट अथवा कुनै दलालको थ्रुबाट अप्लाई गर्नुभएको छ र उसले चाहिँ तपाईको भिजा लागिसकेको छ, तपाईलाई भिजा देखाइराछ भने यस्तो अवस्थामा तपाईलाई 100% कन्फर्म गर्नु छ भने यो भिडियोमा देखाएको ट्रिकलाई तपाई फलो गर्नुस्। भिडियोलाई अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नु होला अनि चाहिँ तपाईले ट्राई गर्नु होला। र एउटा रिक्वेस्ट, तपाईं चाहिँ कुन कन्ट्रीबाट यो भिडियो हेर्दिनुहुन्छ अथवा नेपालको कुन ठाउँबाट हेर्दिनुहुन्छ त्यो चाहिँ तल एउटा अवश्य पनि कमेन्ट गर्नु होला। मलाई फ्युचरमा भिडियोजहरु बनाउनको लागि धेरै हुन्छ, कुनै एउटै कन्ट्रीमा धेरै जना छन् भने त्यो कन्ट्री रिलेटेड अझै म भिजाको बारेमा अथवा अरु त्यहाँ निर काम लाग्ने कुराहरु जस्तो ट्युटोरियलहरु शेयर गर्दै राख्छु। सो एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नु होला। सो यसको लागि त साथीहरु सब तपाईहरु के गर्नुस् भने आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजर अथवा तपाईको ल्यापटप छ भने ल्यापटपको गुगल क्रोम ब्राउजरमा गएर तपाई लेख्नुस् दुबई भिजा चेक अनलाइन भनेर। दुबई भिजा चेक अनलाइन भनेर लेख्नु भयो भने यहाँ निर तपाईलाई सुरुमै एउटा वेबसाइट देखाउँछ है, यहाँ निर हेर्न सक्नुहुन्छ icp.gov.ae भन्ने यो अप्सनमा क्लिक गर्नु होला यो साइटमा। र यसको वेबसाइट म तपाईलाई अगेन यहाँ निर देखाइदिन्छु, smartservices.icp.gov.ae। अब यो वेबसाइटमा आउनुभयो भने साथीहरु यो वेबसाइटको इन्टरफेस तपाईहरुको अगाडि चाहिँ यस्तो खुल्छ। अब यसमा तपाई केही पनि नझुकिनु होला। तपाईकोमा यदि पुरै अरबिकमा छ भने यहाँ निर हुन्छ हैन इंग्लिश पार्ने अप्सन, त्यसलाई चाहिँ तपाईले इंग्लिशमा गर्न सक्नुहुन्छ। यसमा आएर साथीहरु तपाईले एउटा अप्सन खोज्नुस् पब्लिक सर्भिस भन्ने। यहाँ निर हेर्नुस् त कम्प्युटरबाट हेर्दाखेरि चाहिँ यहाँ निर फर्स्टमै देखायो पब्लिक सर्भिसेस भन्ने। सो यो पब्लिक सर्भिसेस भन्ने जुन अप्सन छ यसमा एकचोटी यसरी क्लिक गर्नुस्। अब यसमा क्लिक गर्नुभयो भने साथीहरु यहाँ निर फेरि तपाईको अगाडि डिफरेंट टाइपको अप्सनहरु खुल्छ। अगेन म तपाईलाई भन्छु, यदि यो यहाँ निर तपाईकोमा अरबिकमा छ भने कुन्नामा यहाँ निर इंग्लिशमा हुन्छ, यसमा क्लिक गरेर इंग्लिशमा गर्न सक्नुहुन्छ है। सो यसमा आउनुभयो भने धेरै अप्सन खुल्छ हैन। अब यहाँ निर तपाई के गर्नुस् भने एउटा कुरा चाहिँ खोज्नुस् फाइल भ्यालिडिटी भन्ने। फाइल भ्यालिडिटी भन्ने एउटा अप्सन खोज्नुस्, जस्तै कि यहाँ निर हेर्न सक्नुहुन्छ कम्प्युटरमा चाहिँ यहाँ निर देखायो। मोबाइलमा अलि कति खोज्न अलि गाह्रो हुन्छ हैन, तर तपाईले खोजेर निकाल्नुस् फाइल भ्यालिडिटी भन्ने। सो मैले यो फाइल भ्यालिडिटी भन्ने अप्सनमा क्लिक गरे त्यसपछि यहाँ निर तपाईहरुको अगाडि एउटा यस्तो टाइपको पेज खुल्छ। अब यो पेजमा साथीहरु यहाँ निर हेर्न सक्नुहुन्छ सर्च बाई, तपाईले भिजा केबाट चेक गर्न चाहनुहुन्छ, जस्तै कि तपाईसँग त फर्स्ट टाइम भिजा लागेको छ भने तपाईसँग पासपोर्ट के इन्फर्मेसन हुन्छ। सो तपाईले यो पासपोर्टको इन्फर्मेसनमा क्लिक गर्नुस् र यहाँ निर तपाईले यहाँ निर रेजिडेन्टमा क्लिक भएको हुन्छ, तपाईले भिजामा क्लिक गर्दिनुस्। त्यसपछि यहाँ निर साथीहरु तपाईले आफ्नो पासपोर्ट नम्बर राख्नुस् है। मैले फर एक्जामपल एउटा नम्बर राख्दिए। त्यसपछि यहाँ निर तपाईले आफ्नो पासपोर्टको एक्सपायरी डेट राख्नुस्, तपाईको पासपोर्टमा जुन एक्सपायरी डेट हुन्छ त्यो यहाँ निर राख्दिनुस्। जस्तै यहाँ निर सुरुमा मन्थ हैन, सुरुमा डे, त्यसपछि मन्थ, त्यसपछि इयर राख्दिनुस्। त्यसपछि यहाँ आएर साथीहरु तपाईले आफ्नो कन्ट्री चोज गर्नुस्, तपाई नेपाली हो भने यहाँ निर तपाईले नेपाल लेख्नु भयो भने नेपाल भन्ने अप्सन देखाइदिन्छ। त्यसपछि तल आएर तपाईले यहाँ निर आई एम नॉट रोबर्ट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुस्। त्यसपछि तल आएर तपाईहरु सर्चमा क्लिक गर्दिनु भयो भने यहाँ निर तपाईको रिजल्ट देखाउँछ। जस्तै यहाँ निर हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ नॉट फाउन्ड देखायो, किनभने मसँग कुनै पनि त्यस्तो टाइपको इन्फर्मेसन थिएन कि जसबाट चाहिँ म तपाईलाई जस्ट लाइभ चेक गरेर देखाइदिउँ। सो यहाँ निर जब तपाईले आफ्नो पर्सनल इन्फर्मेसन हाल्नुहुन्छ, जस्तै कि तपाई अहिले दुबईमा हुनुहुन्छ भने एकचोटी दुबईमा बस्नुहुन्छ भने एकचोटी चेक गर्नुस् त तपाईकोमा कस्तो टाइपको अप्सन देखाउँछ हेर्नुस्। अब यसमा आएर जब तपाईले क्लिक गर्नुहुन्छ भने तपाईको गाडी एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ है। जब तपाईलाई सम्पूर्ण इन्फर्मेसनहरु हाल्नुहुन्छ भने यहाँ निर साथीहरु तपाईलाई देखाउँछ सम्पूर्ण कुरा, जस्तै कि तपाईको जुन भिजा छ भिजाको स्टेटस के छ, एक्टिभ छ कि अथवा युज छ कि। एक्टिभमा कस्तो हुन्छ भने तपाईको भिजा लागिसकेको छ, युजमा कस्तो हुन्छ भने भिजा लागेर मान्छे गइसकेको हुन्छ। सो यहाँ निर फाइल स्टेटसमा यहाँ देखाउँछ र कहिले इशू भएको थियो त्यो इशू डेट यहाँ निर देखाउँछ र कहिले सम्म भ्यालिडिटी हो, कहिले सम्म त्यो भिजा सकिन्छ त्यो चाहिँ यहाँ निर देखाउँछ। त्यसपछि माथि यहाँ निर तपाईको गाडी आइडेन्टिफिकेसन इन्फर्मेसन फर स्पोन्सर जसको थ्रुबाट जाँदै हुन्छ त्यसको चाहिँ इन्फर्मेसन यहाँ निर देखाउँछ। सो यदि तपाई दुबईमा बस्नुहुन्छ भने एकचोटी चेक गर्नुस् तपाईकोमा चाहिँ त्यहाँ निर युज भनेर देखाउँछ। सो मलाई लाग्छ तपाईले सजिलैसँग सबै कुरा बुझिसक्नु भएको होला। अब चाहिँ तपाईले सजिलैसँग चेक गर्न सक्नुहुन्छ तपाईको नाममा अथवा तपाईको पासपोर्ट नम्बरमा दुबईको भिजा लागेको छ कि छैन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा र भिडियोमा कमेन्ट गरिदिनु भएकोमा लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।